माग अनुसार उपलब्ध नहुँदा देशभरका अस्पतालमा अक्सिजनको हाहाकार छ चाहिए जति अक्सिजन नपाइँदा सुविधा सम्पन्न स्थानका ठुला अस्पतालमै कोरोना भाइरस संक्रमित गम्भीर बिरामीले ज्यान गुमाउनु परेको छ यस्तो अवस्थामा प्रदेश एकका हिमाली र पहाडी जिल्लाका अस्पताल र कोरोना उपचार केन्द्रमा अक्सिजनको जोहो कसरी भइरहेको छ त धनकुटा जिल्ला अस्पतालमा एक वर्ष अघि जडान गरिएको प्रणालीले दिनको चालिस सिलिन्डर अक्सिजन उत्पादन गर्छ यो सामान्य अवस्थामा अस्पतालको आन्तरिक प्रयोगका लागि मात्रै हो धनकुटाका सातवटा स्थानीय तहले विभिन्न ठाउँमा त्रिहत्तर सय क्षमताका आइसोलेसन कक्ष तयार पारेका छन् यी मध्ये अडतिस सय अक्सिजन सहितका छन् धनकुटामा पछिल्ला दिनमा सरदर साठीजना सक्रिय सङ्क्रमित थपिने गरेका छन् जो गरिएको अक्सिजन सकिए भर्ने ठाउँ छैन सङ्खुवासभाको चैनपुर र खादबारीमा एक सय पन्ध्र सयको आइसोलेसन कक्ष बनाइएको छ यहाँ पैँतालिसवटा सहितका सय छन् अक्सिजनका खाली सिलिन्डर भर्न विराटनगर पुग्नुपर्छ सिलिन्डर भरेर जिल्ला फर्कन तिन दिन लाग्छ अक्सिजन जुन चाहिँ हाम्रो इन्डोरमा आवश्यकता पर्छ इमर्जेन्सीमा आवश्यकता पर्छ अपरेसन थिएटरमा आवश्यकता पर्छ एसएनसियुमा आवश्यकता पर्छ एक दिन जान एक दिन भर्न र अर्को दिन आउन फर्किनलाई चाहिँ लगभग तिन दिन जस्तो लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अक्सिजनको जोग गर्नु चाहिँ एकदमै समस्या भएको अवस्था छ भोजपुर तेराथुङ ताप्लेजोङ इलाम र पाँचथरमा पनि कोरोना सङ्क्रमितका लागि अक्सिजन व्यवस्थापन जटिल छ आफ्नै उत्पादन प्रणाली नभएका यी ठाउँमा अक्सिजनका खाली सिलिन्डर भर्न झापा र मोरङ पुग्नुपर्छ यी जिल्लामा अहिले दिनै पछि तिन सयको हाराहारीमा सक्रिय सङ्क्रमित थपिँदैछन् यी मध्ये कतिपयलाई अक्सिजन सहयोगको आवश्यकता पर्छ अभावकै कारण सामान्य अक्सिजन सहयोगमा उपचार गर्नुपर्ने बिरामी पनि धरान विराटनगर र काठमाडौँ पठाउनुपर्ने बाध्यता छ पचास लिटरको एउटा सिलिन्डर भएको पन्ध्र सय रुपियाँ चार्ज छ उहाँले पनि यहाँ प्लान्ट नभएको कारणले गर्दा चाहिँ जिल्ला बाहिर जानुपर्छ प्रदेशेका हिमाली र पहाडी जिल्लामा रहेका अस्पताल कोरोना उपचार तथा आइसोलेसन केन्द्रमा चाहिने जति अक्सिजनको जोहो हुन सकेको छैन बिरामीको उपचारका क्रममा प्रयोग गरेर खाली भएका सिलिन्डर भर्ने ठाउँ छैन सड़क पूर्वाधार कमजोर भएकाले भोजपुर पाँच इलाम तेह्रथुङ र ताप्लेजुङ लगायतका जिल्लामा ढुवानीको अर्को समस्या छ कान्तिपुर समाचारका लागि पास्थरबाट लक्ष्मी गौतम र सङ्खुआ सभाबाट दिपेन्द्र साक्यका साथमा विनोद घिमिरे धनकुटा